भारतीय गोर्खा अम्बेदकर युवा सेनाले आगामी 14 मार्चको दिन एक कार्यक्रमको आयोजना गरेर 1986 को गोर्खाल्यान्ड आन्दोलनका शहीद परिवारहरूका साथै अन्य विशिष्ट व्यक्तित्वहरूलाई सम्मान जनाउने भएको छ। स्थानीय नेपाली दमाई समाज भवन चाँदमारीमा आयोजना गरिने भएको एक कार्यक्रममा आज जातिको लागि सेवा पुर्याउने युवाहरूलाई पनि गोर्खा अम्बेदकर फेलोसिप मेडलद्वारा सम्मान जनाइने भएको छ। भारतीय गोर्खा अम्बेडकर युवा सेना केन्द्रीय प्रवक्ता मुकु कार्कदास आज दिनाङ 10 मार्च 2021 बुधबारको दिन भारतीय गोर्खा अम्बेडकर युवा सेना केन्द्रीय समितिद्वारा प्रेस मिट मार्फत जति पनि हाम्रो अनुसूचित जातिको सङ्घ संस्थाहरू छन् समाजहरू छ सबै सबैलाई हामी 14 मार्च 2021 हुने सम्मान सम्वर्धना कार्यक्रमको विषयमा अवगत र जानकारी गराउन चाहन्छौँ। र विशेष भारतीय गोर्खा अम्बेडकर युवा सेनाको गठन 14 अप्रेल 2006 भएको हो, जुन समय पहाडको अम्बेडकर गोर्खे अम्बेडकर कमान सिंह रामु दामुद्वारा स्थापित गरिएको हो। जति बेला 6 अनुसूचीको एउटा चरम मुद्दा थियो त्यसमा अनुसूचित जातिको आरक्षण नभएको, जुन अनुसूचित जातिको अधिकार नभएको सिक्स सेड्युलको खेस्रामा भएकोले त्यति बेला विरोध भएको थियो। त्यही समय युवा जमातलाई एक बनाएर यस जातीय अधिकार र अस्मिताको संरक्षण गर्नको निम्ति कमान सिंह रामुदामुले 2006 यो अम्बेडकर युवा सेनाको गठन गरिएको हो। र हामीले फेरि अम्बेडकर युवा सेनाको परिस्थिति र काल अनुसार यो निष्क्रिय बन्न पुग्यो र 12 तारिक 12 महिना 12 बजे 2020 दिन फेरि पनि यसलाई हामीले रिफर्म पूर्ण कार्यमा ल्याएको छौँ। र आजको दिनसम्म भारतीय गोर्खा अम्बेडकर युवा सेनाले धेरै कार्यक्रमहरू गरिसकेको छौँ र तपाईँहरूले मिडिया मार्फत हामीले विगत दिनहरूमा पनि जुन अनुसूचित जातिलाई जनजाति बनाउनुपर्छ भन्ने कुरामा हामीले विरोध जनाएको थियौँ अम्बेडकर सेनाद्वारा, भारतीय गोर्खा अम्बेडकर सेनाद्वारा, र यस्ता कार्यक्रमहरू अम्बेडकर युवा सेनाद्वारा गरिरहेको छ र धेरै हामीले कागजपत्र अफिसियल करस्पोन्डिङको कामहरू पनि गरिरहेको छौँ र त्यो समयकालमा हामी तपाईँहरूलाई खुलास्ता गर्नेछौँ। र यो 14 अप्रेलको दिन हामीले जति पनि हाम्रा अनुसूचित जातिका 3 समाजका कामी दमाई सार्की यो 3 समाजका जति पनि जाति प्रेमीहरू समाज प्रेमीहरू र आफ्नो जातिको निम्ति अहिलेसम्म उहाँहरूले खटेर आफ्नो सर्वस्व गुमाएर जाति र उन्मुक्तिको गोरेटो खन्ने काम गरेको छ उहाँहरूलाई हामी सम्मान सम्वर्धना 14 मार्च 2021 दिन गर्न गइरहेको छौँ। र यो सम्मान सम्वर्धना कार्यक्रममा जति पनि हाम्रो जातिको यो 3 जातिको संस्थाहरू छ सबै सबैलाई भारतीय गोर्खा अम्बेडकर युवा सेनाद्वारा उहाँहरूलाई दमाई समाज भवनमा हामी आमन्त्रित गर्न चाहन्छौँ। र हाम्रो जुन प्रकारको यो कार्यक्रमको एउटा तालिका बनिएको छ है, यो तालिका हाम्रो अध्यक्ष महोदय रिबेन घतानीज्यूले तपाईँहरूलाई बताउनेछ र विशेष म फेरि पनि सबै सबै संस्थाका जति पनि हाम्रो समाजमा जोडिएर बस्नुहुने
संघ संस्थाहरू छ उहाँहरूलाई फेरि पनि हामी आह्वान गर्छौँ। र अम्बेडकर युवा सेनाको एउटा उद्देश्य हो, हाम्रो उद्देश्य के हो भन्दाखेरि हामी जति पनि हाम्रो यो तिनवटा समाज छौँ सङ्गठित बनाउँ र एउटा मञ्चमा खडा भएर आफ्नो जाति अस्मिता र अधिकारको निम्ति हामी काम गरौँ भन्ने हाम्रो एउटा मूल उद्देश्य छ। र यस यही एउटा सिद्धान्तलाई लिएर अम्बेडकर युवा सेनाले काम गरिरहेको छ। र हामी हाम्रो कामको र हाम्रो जुन यो 14 मार्चको तालिका छ यसलाई म विस्तृत जानकारी गराउन अध्यक्ष महोदय अम्बेडकर युवा सेनाको अध्यक्ष महोदय रिबेन घतानीज्यूलाई म यहाँबाट अनुरोध गर्दछु। भारतीय गोर्खा अम्बेडकर युवा सेनाको सभापति रिबेन घतानीज्यूलाई यस च्यानल मार्फत अभिनन्दन पठाउँदछु। र विशेष हाम्रो प्रवक्ता साथै सहसचिव केन्द्र समिति प्रकाश भट्टराज्यूले तपाईँहरूलाई जुन चाहिँ अम्बेडकर युवा सेनाको बारेमा जानकारी दिइहाल्नु भयो र म 14 मार्च 2021 को दिन एउटा हामीले कार्यक्रम राखेका छौँ र यो कार्यक्रममा हामीले जब चाहिँ अम्बेडकर युवा सेना रिभाइभ गरेका थियौँ त्यहाँदेखिकै यो गर्ने हामीले एउटा चाँचो मिलाउँदै गइरहेका थियौँ र हामीले यसलाई मूर्त रूपमा ल्याउनुको निम्ति 14 मार्च 2021 को दिन हामीले छान्नु पर्यो। र यो कार्यक्रम हाम्रो कस्तो प्रकारको छ भन्दाखेरि हामीले यो कार्यक्रममा हामी सम्मान जनाउने कार्यक्रम खालि गर्नेछौँ। यसमा कुनै भाषण सम्भाषण अथवा कुनै डिस्कसन मिटिङ्स यो हुँदै होइन, यो एउटा खालि सम्मान कार्यक्रम हो। र हामीले सम्मान कस कसलाई जनाउँदैछौँ भन्दाखेरि हामी प्रथम त 1986 शहीद हुने प्रथम शहीद शहीद गङ्गामाया विश्वकर्माका परिवार पक्षलाई हामी सम्मान जनाउँदैछौँ। शहीद अनिता गजमेरको परिवारलाई साथै 1986 तेस्रो शहीद हुनुहुन्छ भूपेन मोठे र उहाँको परिवारलाई पनि हामी यो दिन सम्मान जनाउनेछौँ। र त्यस्तै प्रकारले 2007 बादमा जति पनि आन्दोलन भयो र त्यो आन्दोलनमा शहीद हुने शहीद विमल शासनकर शहीद सुरज भूषालका परिवारलाई पनि हामी त्यस दिन सम्मान जनाउनेछौँ। र यी शहीदहरू जो चाहिँ हाम्रो जातिको उन्मुक्तिको निम्ति आफ्नो बासभूमिको निम्ति शहीद भएका थिए र उहाँहरूलाई हामीले आज यसरी सम्मान जनाउनु पाउँदा हामीलाई अति नै हर्ष पनि महसुस भइरहेको छ र हामीले ठुलो कुरो त केही दिनु सक्दैनौँ र उहाँहरूलाई एउटा हामीले चिनारी दिएर हामी त्यस दिन सम्मान जनाउनेछौँ। र त्यस्तै प्रकारले हामीले क्रमैले हाम्रा समाजसेवीहरू जसले चाहिँ हाम्रो जाति र समाजको निम्ति आजसम्म पनि कार्य गरिरहनु भएको छ त्यसमा हुनुहुन्छ त्यो पुरस्कार चाहिँ हामी उहाँहरूलाई अम्बेडकर पुरस्कार डक्टर अम्बेडकर पुरस्कार भनेर हामीले दिँदैछौँ। र डक्टर अम्बेडकर पुरस्कारको निम्ति हामीले हाम्रो एउटा जुरी मेम्बरले सेलेक्सन गरेको र यो सेलेक्सनमा हामीले 7 व्यक्तिलाई छानेका छौँ र 7 व्यक्तिहरू हुनुहुन्छ। प्रथम श्री हेमबराइलीज्यू जो चाहिँ अहिले हाम्रो वर्तमान सभापति श्री विश्वकर्म समाज दार्जिलिङका वर्तमान सभापति हुनुहुन्छ र उहाँलाई हामीले उहाँको त कर्म धेरै नै छ समाज जातिप्रति र उहाँको विशेष एउटा हामीले उहाँको हामीले एउटा इतिहास हामीले खोजेर ल्याउँदाखेरि चाहिँ 1988 जब डिजिएससी गठन भयो र डिजिएससीभित्र सेड्युल कास्टको रिजर्भेसन हुनुपर्छ भनेर प्रथम एउटा मेमोरेन्डम त्यस्ताका डिजिएससी चेयरम्यानलाई बुझाउने अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घका जेनरल सेक्रेटरी हुनुहुन्थ्यो श्री हेमबराइली र उहाँको साथमा बुझाउने प्रेसिडेन्ट हुनुहुन्थ्यो स्वर्गीय गणेश दत्त ठटालज्यू र उहाँहरूले यो काम सुरु गरेका थिएछन् स्वर्गीय कमान सिंह राम हुँदामा भन्दा पनि अघि भन्ने हामीले यो पाउँदाखेरि उहाँलाई हामीले चयन गरेका छौँ। र त्यस्तै प्रकारले श्री रामनोज ठटालज्यू रिटायर्ड एडिएम दार्जिलिङ साथै उहाँको पनि धेरैवटा सङ्घ संस्थासँग उहाँ संलग्न भएर काम गरिरहनु भएको छ र आज वर्तमानमा उहाँ दार्जिलिङ दमाई समाजको प्रेसिडेन्ट हुनुहुन्छ र उहाँ आज दार्जिलिङ दमाई समाजमा जब प्रेसिडेन्टमा आउनुभयो उहाँको तर्फबाट दार्जिलिङ समाजलाई दमाई समाजलाई धेरैवटा नै काम गर्नुभयो र धेरै 4-5 टेन्योरमा उहाँले धेरै माथि उठाएर लानुभएको छ र उहाँको त्यो कर्मलाई पनि हामीले ध्यानमा राखेर
हामीले अम्बेडकर पुरस्कारले उहाँलाई पनि सम्मान गर्ने हामीले नेपाली सोचेका छौँ र त्यस्तै प्रकारले श्री दिनेश दियालीज्यू जो कालिम्पोङबाट हुनुहुन्छ र उहाँको कर्म हामीले हेर्नु हो भनेदेखि आज जति पनि कामी दमै सार्कीको बोर्ड आयो र यो बोर्ड ल्याउनुमा उहाँ पिक्चरदेखि जहिले पनि पछाडि रहनुहुन्थ्यो र उहाँकै कर्मले गर्दाखेरि यो बोर्ड आउनुमा सक्षम भएको हो र हामी उहाँको त्यो एउटा योगदान साथै धेरैवटा गभर्मेन्ट सेक्टरबाट उहाँले हाम्रो जातिको निम्ति धेरैवटा फन्डिङ्सहरू निकालिदिनु भएको छ धेरैवटा सुझावहरू हामीलाई दिलाइदिनु भएको छ जस्तो ट्रेनिङ सेन्टर्सहरू यस्तो कतिवटा कामहरू उहाँले धेरैवटा गरिरहनु भएको छ र उहाँलाई पनि त्यस उहाँको कर्मलाई लिएर हामीले उहाँलाई पनि अम्बेडकर पुरस्कारको निम्ति छनौट गरेका छौँ साथै श्री किशन लम्जेलज्यू उहाँ दार्जिलिङ सार्की समाजको भूतपूर्व सभा सचिव हुनुहुन्थ्यो महासचिव हुनुहुन्थ्यो र उहाँ किशन लम्जेलज्यूले भूतपूर्व सार्की समाजका सचिव भएर उहाँले नियर अबाउट 14 साल उहाँले काम गर्नुभएको थियो र आज सार्की समाजलाई त्यो स्तरमा पुर्याउनुमा उहाँको धेरै ठुलो भूमिका हामीले पायौँ र हामीले उहाँलाई पनि अम्बेडकर पुरस्कार दिने एउटा तय गरेका छौँ श्री सुभाष मणि सिंह आज हामीले उहाँको नाम भुल्नु हामीले एकदमै सकेनौँ कारण श्री सुभाष मणि सिंह आज मणि ट्रस्टका चेयरम्यान र उहाँले आज मणि ट्रस्ट एउटा यस्तो स्तरमा पुर्याउनु भएको छ उहाँले धेरैवटा इम्प्लोइमेन्ट्स धेरैवटा तपाईँको ट्रेनिङ सेन्टर्सहरू भयो है धेरैवटा कामहरू गरिरहेको हामीले पाउँछौँ र हामीले सुभाष मणि सिंहज्यूलाई पनि यसपालिको अम्बेडकर पुरस्कारद्वारा सम्मानित गर्ने सोचेका छौँ मतलब तय गरेका छौँ साथै श्री कृष्ण बर्मेज्यू र कृष्ण बर्मेज्यू दार्जिलिङ सार्की समाजको अहिले वर्तमान प्रेसिडेन्ट हुनुहुन्छ र कृष्ण बर्मेज्यूले पनि आज सार्की समाजलाई दार्जिलिङ डुवर्स इभन उहाँले स्टेटदेखि बाहिर नागाल्यान्ड मिजोरम मणिपुरतिर पनि यो सार्की समाजलाई गठन गरेर आज एउटा नेसनल स्टेजमा पुर्याउनु भएको छ र यसमा उहाँको टिम धेरै छ टिम लागेको छ तर नेतृत्व उहाँले आज गरिराख्नु भएकोले गर्दा हामीले कृष्ण बर्मेज्यूलाई पनि अम्बेडकर पुरस्कारद्वारा सम्मान गरेर उहाँलाई अझै उत्साह दिने हामीले सोचेका छौँ र अन्तमा हामी कालिम्पोङबाट श्री उदय बागदासज्यू उहाँलाई पनि हामीले यो पुरस्कारले सम्मान गर्नु गइरहेका छौँ तर उदय बागदासज्यूको नाम धेरै कम्तीले सुनेका छन् उदय बागदासज्यूसँग हामी पनि संलग्न गोर्खा अम्बेडकर युवा सेना संलग्न भएको हालैमा नै हो र जब उहाँसँग हामी संलग्न भयौँ उहाँ आज हाम्रो कालिम्पोङको कालिम्पोङ जिल्लाको एडभाइजर पनि हुनुहुन्छ र उहाँ चाहिँ उहाँको एउटा हामीले जब उहाँले एउटा स्पिच दिनुभयो कालिम्पोङमा त्यो स्पिच दिँदाखेरि चाहिँ हामीलाई एकदमै घटमा लाग्यो उहाँ जस्तो व्यक्तिहरू आज पर्दा पछाडि बसेर काम गरिरहनु भएको छ र उहाँको सबभन्दा ठुलो योगदान हामी उहाँको धेरैवटा काम त गरि नै रहेको छ आज डुवर्सको धेरैवटा गरिब नानीहरूलाई उहाँ आफै पनि गएर स्कुल बनाएर उहाँले आफै पढाउनु हुँदैछ र उहाँले धेरैवटा गरिबहरूको घर बनाइदिइराख्नु भएको छ हिजो अस्ति पनि एउटा कालिम्पोङमा अग्निकाण्ड भयो र त्यो अग्निकाण्डमा पनि उहाँ आफै पुगेर उहाँलाई अन द स्पट केही चिजहरू चाहिने चिजहरू किन्नुहोस् भनेर एउटा एमाउन्ट उहाँहरूले उहाँको आफ्नो हातबाट दिएर र उहाँको घर पनि बनाइदिने उहाँले एउटा बाचा गरिदिनु भएको छ र उहाँ एउटा एनजिओ चलाउनुहुन्छ र उहाँ एउटा सोसियल वर्कर हुनुहुन्छ र उहाँको एउटा ठुलो सोसियल वर्क चाहिँ कहाँ हामीले पायौँ भन्दाखेरि 2017 जब आन्दोलन भयो र त्यो आन्दोलन कालमा यहाँनिर 105 दिनको स्ट्राइक हुँदाखेरि उहाँ त्यति बेला रोमानियामा युरोपमा हुनुहुन्थेछ र त्यति बेला युरोपबाट उहाँले युट्युब मार्फत फेसबुक मार्फत यहाँको आन्दोलनलाई फलोअप गरिरहनु भएको थियो र हुँदाखेरि चाहिँ यहाँनिर एकदमै महामारी मान्छे खानु नपाएर कतिवटा अब जग्गामा रासिन पानी नभएर त्यस्तो हुँदाखेरि चाहिँ उहाँ रोमानियाबाट खुदै आफै 2 महिनाको नानीलाई उहाँको 2 महिनाको नानी थियो त्यति बेला र 2 महिनाको नानीलाई उसको आमासँग छोडेर उहाँ दार्जिलिङ कालिम्पोङ आउनु भएर उहाँको आफ्नो हातले घर घरमा रासिन पानी पुर्याउने काम गर्नुभएको थियो र यो कुरो उहाँले कहिले पनि टिभीमा यस्तो मिडियामा कहिले पनि दिनु भएन तर त्यो कुरो हामीले उहाँसँग जब हामी भेट भएर जानकारी पायौँ त्यो पाउँदाखेरि हामीलाई एकदमै मन छुयो उहाँले उहाँ जस्तो व्यक्तिहरूलाई हामीले अगाडि ल्याउनुपर्छ भन्ने सोचेर चाहिँ हामीले उदय बागदासज्यूलाई यसपालिको गोर्खा अम्बेडकर पुरस्कारद्वारा हामी सम्मान गर्नु गइरहेका छौँ र यो कार्यक्रम पश्चात हामीले अर्को पनि छ त्यो के भन्दाखेरि यो दिन हामीले हाम्रा नयाँ युवा युवतीहरू जो चाहिँ बाबासाहेब भीमराव अम्बेडकर
साथै हाम्रो गोर्खा अम्बेडकर कमान सिंह रामु दामोको एउटा आइडियोलोजीमा उहाँहरूले काम गरिरहनु भएको छ र त्यो नानीहरू त्यो युथ्सहरू जो चाहिँ समाज संस्थामा आज संलग्न भएर अगाडि आइरहेछ त्यो युथ्सहरूलाई पनि हामी त्यो दिन चाहिँ हामी एउटा अम्बेडकर गोर्खा अम्बेडकर फेलोसिप एवार्ड उहाँहरू चाहिँ अम्बेडकरको फेलो भनेर हामी उहाँहरूलाई चिन्हित गरेर चाहिँ त्यो दिन हामी अम्बेडकर मेडल एवं सर्टिफिकेटद्वारा हामी सम्मानित गर्ने भएका छौँ साथसाथै हामीले हाम्रा कतिपय विभिन्न कार्यक्षेत्रमा कार्य गरिरहेका व्यक्तित्वहरूलाई पनि हामी त्यो दिन सम्मान जनाउनेछौँ र हाम्रो त्यो दिनको कार्यक्रममा अरू केही पनि हामीले राखेका छैनौँ खालि हामी त्यो दिन सम्मान कार्यक्रम मात्र राखेका छौँ र त्यो कार्यक्रम हाम्रो बिहान 10:30 बजीदेखिको दार्जिलिङ दमाई समाज चाँदबारीमा हामीले यो सुरु गर्नेछौँ र त्यस दिन हाम्रा विभिन्न जग्गाका हाम्रा दमाई समाज सार्की समाज विश्वकर्म समाजका हामी प्रतिनिधिहरूलाई पनि हामीले निम्ताएका छौँ अगावै हामीले चिठीहरू पठाइसकेका छौँ र यस च्यानल मार्फत पनि हामी सम्पूर्ण अनुसूचित जातिका संस्थाहरू सङ्घ संस्थाहरू दमाई समाज सार्की समाज विश्वकर्म समाज अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ दार्जिलिङ कर्सियङ कालिम्पोङ हामीले सब डिभिजन्सलाई खालि बोलाएको छौँ हामीले सबै शाखालाई बोलाउन सकेनौँ कारण हल सानो भएकोले गर्दाखेरि र त्यस्तै प्रकारले भारतीय कामी उन्नयन परिषद कालिम्पोङ उहाँहरूलाई पनि हामीले निम्ताएका छौँ र सुडुलकास्ट उत्थान समिति कर्सियङ उहाँलाई पनि निम्ताएका छौँ इन्डिजिनस सुडुलकास्ट एसोसिएसन उहाँहरूलाई पनि निम्ताएका छौँ विश्वकर्म युवा सङ्गठन कालिम्पोङ उहाँहरूलाई पनि निम्ताएका छौँ र तिनैवटा बोर्ड कामी बोर्ड दमाई बोर्ड सार्की बोर्डका चेयरमेन तथा भाइस चेयरमेनलाई पनि हामीले त्यस दिन निम्ताएका छौँ साथै हामीले हाम्रा कतिपय व्यक्तित्वहरू जस्तो हाम्रो रिटायर्ड आइजी श्री सरोज गजमेरज्यू एक्स हाम्रा अल इन्डिया सुडुलकास्ट एसोसिएसन जेनरल सेक्रेटरी श्री एनबी कालीगढेज्यू बिजेपी एससी मोर्चाका प्रेसिडेन्ट श्री राजेश गजमेरज्यू हाम्रा दिल्लीबाट हाम्रा भारतीय कामी उन्नयन परिषदका कोअर्डिनेटर मनोज शङ्करज्यू त्यस्तै प्रकारले जिएसएस प्रेसिडेन्ट श्री किरण विकेज्यू प्रतीक हिङमाङज्यू कुन्दन बागदासज्यू साथै हाम्रो सेन्सेसका रिटायर्ड डेप्युटी डाइरेक्टर श्री मोहन कुमार लाबरज्यू र प्रोफेसर विश्व सिंह हाम्रा प्रख्यात सङ्गीतकार चन्दन लम्जेल अनि उहाँको श्रीमती डेजी बराइलीज्यू त्यस्तै प्रकारले रिटायर्ड फाइनेन्स अफिसर श्री निमेश सुन्दासज्यू सिटिङ एडिएम पिके बरदेवाज्यू पिएस दर्नालज्यू हामीले डिएसपी सरिता परियारज्यू यस्ता व्यक्तित्वहरूलाई हामीले धेरैलाई नै निम्ताएका छौँ र हामीले सायद त्यो चिठीहरू बाई पोस्ट पनि पठाएका छौँ कतिजनाकोमा पुगेका छैनन् होला र हामीले मिडिया मार्फत नै उहाँहरूको नाम तोकेर उहाँहरूलाई हामी यहाँ मिडिया मार्फत नै हामी निम्ताउँदैछौँ तपाईँहरूले यदि चिठी पाउनु भएन भने पनि कृपया चिठी नपर्खेर तपाईँहरूले आफ्नो समाज आफ्नो जातिलाई सम्झेर आफ्नो घरको कार्यक्रम सम्झेर तपाईँहरू यस कार्यक्रममा उपस्थित भएर हामीले सबैलाई एकत्रित गर्ने एउटा कोसिस हामीले गरिरहेका छौँ र बाबा साहबले भन्नुभएको जुन चाहिँ उद्देश्य छ उहाँको कि युनाइट हुनु भन्ने र हामीले यो एउटा अम्बेडकर युवा सेनाले सबभन्दा ठुलो ध्येय चाहिँ हाम्रो के हो भन्दाखेरि हामी सम्पूर्णलाई एउटा जग्गामा युनाइट गर्ने हाम्रो त्यसै कारण विभिन्न अनुसूचित जातिको सङ्गठनहरू बेग्ला बेग्लै तरिकाले काम भइरहेछ बेग्ला बेग्लै तरिकाले धेरै जग्गामा काम गरिरहेका छन् तर सबैको ध्येय चाहिँ हामीले के पायौँ भन्दाखेरि जातिकै निम्ति केही गर्छु भनेर काम गरेका छन् र त्यो उद्देश्यलाई हामीले आत्मसात गरेर उहाँहरूको उद्देश्यलाई हामीले सम्मान गरेर चाहिँ आज यो 14 तारिक हुन गइरहेको कार्यक्रममा चाहिँ हामीले उहाँहरूलाई निम्ताएका हौँ र उहाँहरू त्यस दिन एउटा हामी सबैजना हामी भेट भए पश्चात एउटा हामी कम्फर्टेबल पनि फिल भयो भनेदेखि हामी आउने दिनमा यी सबै सङ्गठनहरूलाई लिएर फेरि एउटा हामी सभा राखेर चाहिँ हामी एकअर्कामा चित्त माझामाझ गर्ने एकअर्कामा हामी डिस्कसन राख्ने एकअर्कामा हामी आफ्नो कुरा राख्नु चाहने व्यक्तिहरूलाई बोलाउने भन्ने पनि हामीले आगामी दिनमा सोचेका छौँ र अझै पनि धेरैवटा कुराहरू अम्बेडकर युवासेनाले हातमा लिएको छ र यो कार्यहरू हामी गर्दै जानेछौँ र यी सबै सङ्गठनहरूको सहयोग हामीलाई चाहिएको हुन्छ त्यसमा र अन्तमा म एउटै कुरो भन्न चाहन्छु यहाँनिर हामीले हाम्रा व्यक्तित्वहरूलाई त मैले सबैको नाम लिएँ र हामीले यहाँनिर विशिष्ट दुईवटा व्यक्तिहरूलाई पनि हामीले सम्मान जनाउने भएका छौँ र ती व्यक्तिहरू हुन् श्री विपन गिरी अनि श्रीमती प्रतिमा हिङमाङ र उहाँहरू चाहिँ
के हुन्छ उहाँहरुको विषयमा हाम्रो जनरल सेक्रेटरी श्री रोशन दास ज्यूले अलिकति यस उहाँहरुको विषयमा विस्तृत अलिकति रूपमा जानकारी राखिदिने म निवेदन गर्दछु धन्यवाद सबैलाई नमस्कार म रोशन दास भारतीय गोर्खा अम्बेडकर युवा सेनाको महासचिव र विशेष गरेर आज यो तपाईहरुको प्रेस माध्यमबाट म के भन्न चाहन्छु भने हामीले जुन चाहिँ आउने 14 मार्च 2021 को दिन जुन चाहिँ दमाई समाजमा हामीले एउटा प्रोग्राम गरेको छौ यस प्रोग्राममा हाम्रो जातिको हाम्रो कास्टको जातिहरुलाई त हामीले सम्मानित गर्दै छौ तर यसमा दुई जना एकदमै सामाजिक कामहरु गर्ने जसमा कि उहाँहरुले अहिले सिंगापुरमा भारतीय कल्याण संगठन चलाउनु हुँदैछ र उहाँहरुले अहिले सम्म हाम्रो जातिको लागि साथै एक महिना अगाडि हाम्रो कास्टहरुलाई उहाँहरुले रेस्क्यु गर्नु भएको थियो जो चाहिँ उहाँहरु हराएको थियो र हराएर उहाँहरुले अहिले भेटेर उनीहरु आफ्नो घरमा छ र उहाँहरु हुनुहुन्छ जसमा चाहिँ एउटा दिदी हुनुहुन्छ प्रतिमा गुरु उहाँ चाहिँ जनरल सेक्रेटरी हुनुहुन्छ त्यो संगठनको र विपन गिरी हुनुहुन्छ उहाँ चाहिँ भाइस प्रेसिडेन्ट हुनुहुन्छ र उहाँहरुलाई पनि हामीले त्यस दिन उहाँहरु त आउन सक्नु हुँदैन उहाँहरु त सिंगापुरमा हुनुहुन्छ तर उहाँहरुको फ्यामिलीले आएर यो एउटा हामीले उहाँहरुलाई सम्मानित गर्ने निदो गरिसकेको छौ कन्फर्मेसन भइसकेको छौ र उहाँहरुको फ्यामिली आएर त्यो सर्टिफिकेट र जुन चाहिँ पनि हामीले जे पनि सम्मान दिन्छौ उहाँहरु आइदिनु हुन्छ साथै म एउटा अनुरोध गर्न चाहन्छु कि हामीले त्यस दिन धेरै जग्गाबाट मानिसहरूलाई आमन्त्रित गरिएको छौ जस्तै सिटोङ भयो लाटपञ्चर भयो कालीजोडा भयो र म यो मिडियाको थ्रुबाट उहाँहरूलाई के सूचित गर्न चाहन्छु भने तपाईहरु त्यस दिन कुनै पनि सुरतमा तपाईहरुलाई अगाडि नै हामीले इन्फर्मेसन त गरिसकेको छौ तर त्यस दिन तपाईहरु अनिवार्य यो प्रोग्राममा आइदिने म रोशन दास तपाईहरुलाई निवेदन गर्दछु धन्यवाद